तिमीलाई सहेको पनि 50 वर्ष पुगेछ। धन्न भाग्य रहेछ हजुरको। भाग्यमा तिमी भएरै त म अरू केही माग्दिन। जीवनको यत्रो उकालो चढ्दा पनि खोइ थाक्दिन, किनकि तिमी भएपछि थोरै अरू हिँड्न सक्छु, अप्ठ्यारासँग अझै पनि भिड्न सक्छु। तिमीलाई जिताएर म आफू पनि जित्न सक्छु। ओइलाएर सुक्ने फूल पनि होइन, पाकेर झर्ने फल पनि होइन। प्रेम दिनहुँ उदाउने घाम बनेपछि हराइहाल्ने डर पनि छैन। अब जीवनको बाँकी यात्रामा हराएरै पनि तिमीलाई नै भेटिरहँ, बिर्सिएरै पनि तिमीलाई नै सम्झिरहँ। अन्तिम पाइलासम्म तिमीसँगै अल्झिरहँ। रित्ता वर्षहरूमा हर्ष बढ्दै मिठा यादहरूले समय सिउँदै जानुपर्छ ल। सधैँ यसै गरी बाँच्ने कसम खानुपर्छ ल।